पुरानो फोटो आतंक हेर्नुहोस् कुन सेलिब्रिटी कस्ता थिए। कोरोना भाइरसले यति बेला विश्व नै हल्लाइदिएको छ। केही आकस्मिक काम र सेवा बाहेक सबै क्षेत्रका दैनिक कामकाज ठप्प छन्। कोरोनाले मनोरञ्जन क्षेत्रलाई पनि ठूलो धक्का पुगेको छ। सेलिब्रिटीहरू पनि घरमै समय बिताइरहेका छन्। उनीहरू क्यामेराबाट टाढा छन्, पर्दाबाट टाढा छन्। कोविड 19 को सन्त्रास चलिरहेका बेला सामाजिक सञ्जालमा सबैजना निकै सक्रिय छन्। भौतिक रूपमा भेटघाट हुन नपाए पनि भर्चुअल उपस्थितिमा चित्त बुझाउनु परेको छ। आफ्नो परिवारसँग सँगै हुने त भइहाले, नत्र परिवार आफन्त साथीभाइ सबैसँग सामाजिक सञ्जाल मार्फत हाल खबर सोधेर बस्नु परेको छ। जीवनमै पहिलो पटक यो क्षणको साक्षी बस्नु पर्दा एक किसिमको दिगदारी पनि बढेको छ। खानु, सुत्नु, सामाजिक सञ्जालमा सक्रिय हुनुबाहेक धेरैले खासै सृजनात्मक काम केही गरेका छैनन्। तथापि थुप्रै सेलिब्रिटी योगा गरेको, बारीमा काम गरेको, नृत्य गरेको लगायत घरायसी काममा व्यस्त भएको तस्विर र भिडियो पोस्ट गरेर अरूलाई सकारात्मक ऊर्जा प्रदान गरिरहेका छन्। सामाजिक सञ्जाल फेसबुकमा बेला बेलामा तस्विर आतंक मच्चिरहेको छ। फेसबुकमा पोस्ट गरिएका पुराना तस्विरहरूमा पुनः कमेन्ट गरेर ती तस्विरहरूलाई भाइरल बनाउने यो काइता रमाइलो पनि छ। फेसबुक प्रयोगकर्ताहरू यसरी फन्नी कमेन्ट गरेर हाँस्न र हँसाउन खुबै रमाइलो मान्छन्। यति बेला फेरि यस्तै भएको छ। अन्य व्यक्तिहरू लगायत सेलिब्रिटीहरूका पुराना तस्विरहरू पनि अगाडि आइरहेका छन्। शारीरिक बनावट र अलग फेसन भएका दशक पुरानो तस्विरहरू हेर्दा एक खाले मनोरञ्जन भएको छ। हेर्नुहोस् केही सेलिब्रिटीका पुराना तस्विर।